लास्ट टाइम हामीले बाइनरी एडिसन कसरी गर्ने भनेर सिकेका थियौँ। आजको यस भिडियोमा चाहिँ मैले बाइनरी सबट्र्याक्सन कसरी गर्ने भनेर सिकाउँछु है। यो क्वेसन चाहिँ हाम्रो अलरेडी बुकमै दिएको छ, तर मैले अब त्यो बुकमा दिए पनि यसलाई चाहिँ बुकमा कसरी गरेको छ त भनेर चाहिँ म सिम्पल तरिकाले चाहिँ बुझाउँछु है। अब जसरी हामीले एडिसनको लागि कुनै कुराहरू पोइन्टहरू सम्झिनु पर्थ्यो भने हामी सबट्र्याक्सनको लागि पनि सम्झिनुपर्छ है। त्यसको लागि चाहिँ यहाँ हेर्नु होला, यो कुरा चाहिँ सम्झिनु पर्यो है हामीले बाइनरी सबट्र्याक्सन गर्दा। ल अब हामी सुरु गरौँ है। ल क्वेसनमा के भनेछ भन्दा सबट्र्याक्ट 110011 फ्रम 1110011 भनेको छ है। ल अब सुरु गरौँ। अब सबट्र्याक्ट यो फ्रम यो भनेछ नि त, त्यही भएर हामीले सधैँ के गर्नुपर्छ भन्दा माथि यो लेख्नुपर्छ है, 1110001 होइन। अब माइनस 11001। अब अहिले त मैले यो बिट दुइटै बराबर छ नि त, त्यही भएर मैले यसरी ऱ्यान्डमली लेखेको होइन। तर बेस्ट प्र्याक्टिस चाहिँ के हुन्छ त भाइ बहिनी, यो तलपट्टिको चाहिँ सुरुमा लेख्नु कि 11001 अनि 10011 माइनस। ल अब हामी सबट्र्याक्सन गर्छौँ है। ल 1 - 1 भनेको कति हो? अब एकले एकलाई घटाउँदा कति बच्छ हामीसँग? हातमा लायो 0, 0 आयो होइन। अब 0 - 1 ए, अब 0 त लेस छ नि त 1 भन्दा, कसरी घटाउने हो? त्यही भएर के गर्नु पर्यो भन्दा हामीले आफ्नो छिमेकीसँग 1 माग्नु पर्यो। तर ला यो त छिमेकी पनि रित्तै रहेछ भनेपछि फेरि अर्को छिमेकीसँग 1 माग्नु पर्यो हो। अब यो छिमेकीसँग 1 यसले मागेपछि यो कति भयो त? 10 भयो होइन। भनेपछि 10 भनेको कति हो त हाम्रो इक्विभ्यालेन्ट डेसिमलमा? 2 हो होइन त? हो। अब यसले 2 ले चाहिँ के भन्छ भन्दा, यो चाहिँ अलिकति हाम्रो दिलदार रहेछ कि, यसले के भन्छ भन्दा हुन्छ मैले आफूलाई 1 राख्छु, 1 तिमीलाई दिन्छु भनेर 1 चाहिँ यता दिन्छ। अब 1 दिएपछि यता त कति बच्यो? जम्मा 1 बच्यो। अब यता 1 दिएपछि यो यसको भ्यालु कति भयो त? 2 भयो नि त, हो किन भन्दा त 2 भयो है। भनेपछि 2 भनेको 10 के, जसको चाहिँ हाम्रो डेसिमल इक्विभ्यालेन्स 2 हो। भनेपछि 2 बाट 1 घटाउँदा कति आउँछ? हाम्रो 1 आउँछ हो। अब यसले त यो पनि 2 नै थियो होइन, तर यसले त अब 1 उता दिएपछि त 1 मात्रै बच्यो नि त। भनेपछि 1 - 0 हामीसँग कति छ? 1 छ। भनेपछि यसरी हाम्रो 1 आयो। ल अब यसले त आफ्नो 1 दियो नि त, भनेपछि यो कति छ त हामीसँग? 0 छ। भनेपछि 0 - 0 0। अब 1 - 1 0, 1 - 1 0 हो। यसरी चाहिँ हामीले बाइनरी सबट्र्याक्सन गर्छौँ। के गर्ने भन्दाखेरि 15 - 10 गरौँ है त। ल 15 को हामीलाई अघि नै थाहा छ नि त बाइनरी भ्यालु कतिवटा भन्दा 4 वटा 1 हो है। अब माइनस अब 10 भनेको कति हो त हामीसँग? 1010 हो होइन। भनेपछि 0 1 0 1 गरौँ है। अब 15 मा 10 माइनस गरौँ है त। भनेपछि 1 - 0 कति हो? 1 - 0 1, 1 - 1 0, 1 - 0 1, 1 - 1 0 है। यो भनेको कति हो त? 15 हो। यो भनेको कति हो? 10 हो। यसको इक्विभ्यालेन्ट भनेको कति हो त? 5 हो नि त। हाउ? म भर्खरै देखाउँछु है त। 0 1 0 1 भनेपछि यो चाहिँ 1 भयो, यो चाहिँ 2 भयो, यो चाहिँ 4 भयो। भनेपछि अब यो त हामीले गर्नै परेन नि त। के भन्छ? 0 छ भनेपछि 4 + 1 5 मिल्यो यो पनि।